तामसाङ डिस्ट्रिक्ट मारेगुङ तामसाङ समस्या अन्तर्गत कालोझोडाको हाम्रो सातजना स्वयंसेवक क्याम्पका साथीहरूलाई पोजिटिभ भएकै हो। तर अब अहिले चाहिँ एकजना चाहिँ जाती भइसकेको छ, जसै जो बहिनी हुनुहुन्थ्यो उहाँको बाबा चाहिँ अहिले जाती भइसक्नु भएको छ, र अहिले दुईजना चाहिँ डक्टर च्याङको हस्पिटलमा हुनुहुन्छ, अनि चारजना चाहिँ माथि चाकुवाडा टिबी हस्पिटल क्वारेन्टाइन सेन्टरमा हुनुहुन्छ है। हामीले आशा गरेको छौँ उहाँहरू पनि चाँडै निको हुनेछ। हाम्रो एकजना बहिनी हुन्थ्यो जसलाई चाहिँ फर्स्ट कोरोना पोजिटिभ भयो, उहाँ चाहिँ बेङ्गलोरबाट आउनु भएको चाहिँ प्रायः अब 7 महिना जस्तो भइसकेको रहेछ, र उहाँ एकजना टिबी पेसेन्ट हुनुहुन्छ, र उहाँ बिमारीको कारणले सदर हस्पिटलमा उहाँ एडमिट हुनुभयो, र उहाँको कम्युनिटी उहाँको अलिकति कमजोरीको कारणले केको कारणले उहाँलाई पोजिटिभ हुन गयो, र उहाँको आमा बाउ नजिक भएको कारणले गर्दा उहाँको आमा बाउलाई भयो त्यस पछाडि, अनि कम्युनिटी ट्रान्समिसनको कारणले गर्दा चाहिँ के भयो, प्रायः गाउँलाई पनि स्वेब टेस्टहरू गराउने भयो, प्रायःको जम्मैको 16-17 जनाको स्वेब टेस्ट गराएको छ, त्यतिमा फेरि 4 जना पोजिटिभ भएर आयो है। यो एउटा दुःखलाग्दो घटना भइरहेछ हाम्रो तामसाङ चियागार्डनमा कालो कमानमा, अहिलेसम्म 16 जनामा फेरि 4 जनाको चाहिँ पोजिटिभ आयो। हेर्नुहोस् अब यो कम्युनिटी स्पिड हुनु यो सबै कुरो हो है, यसलाई अब कोरोना कसलाई छ कसलाई के भइरहेछ त्यो देख्न सकिँदैन, तथापि जुन चाहिँ कालो कमान छ त्यो कमानलाई चाहिँ अलिकति हामी सामाजिक हिसाबले नै अलिक उहाँलाई दूरत्व राखेर अरू गाउँहरू वरिपरिको गाउँहरू चाहिँ सधैँ जस्तो सामान्य रूपले चलेर, अनि हामीले यो कुरालाई अलिक पेनिक हिसाबले नसोचेर अलिक सोसियल डिस्टेन्स गरेर त्यो गाउँको मान्छेहरूसँग अलिक हामीले आउजाउ गर्न छोड्यौँ भने यसले साह्रै असुविस्ता चाहिँ पार्दैन, तर अब साह्रै हेलमेल भयौँ भने चाहिँ यसले अझै कम्युनिटीमा स्पिड बढेर जानु चाहिँ सक्छ, र हामीले एपिल गरेको छौँ त्यहाँको समाजलाई पार्टी कार्यकर्तालाई म्यानेजर साहबलाई हामी भेटेर आयौँ है, सबैलाई भनेको छौँ कालोधुरा बाहेक अरू जम्मै गाउँहरूलाई चाहिँ भिलेज वाइज जुन प्रकारको एउटा हाम्रो भिलेज वाइज एक प्रकारको पोलिटिक्स हुन्छ, गाउँमा एक प्रकारको भेदभाव हुन्छ, त्यो भेदभाव चाहिँ नराखिदिने नै हामीले अपिल गरेका छौँ। जुन गाउँलाई अहिले कोरोना पोजिटिभ भइरहेको छ त्यो गाउँलाई मात्रै अहिले हामीले कामसँगदेखि हाम्रो गाउँदेखि अलिकति टाढो राख्यौँ भने बाँकी गाउँहरू सधैँ जस्तै सुचारु रूपले नै चलेर सामान्य वातावरण भइदियो भने चाहिँ मान्छेहरूलाई त्यसको साह्रै नेगेटिभ मेसेज जाँदैन भनेर चाहिँ हामीले उहाँलाई अपिल गरेको छौँ। पार्टीगत हिसाबले त जुन दिन एकजना पोजिटिभ हुनुभयो अनि दुईजना उहाँको घरको आमा बाउ हुनुभयो, तुरन्त हामी समष्टिको पक्षबाट हामीले यो अवस्थामा के हामी सहयोग गर्नु सम्पूर्ण सहयोग हामीले गरिसकेको छौँ हगि, अनि हामी अझै पनि चाहन्छौँ त्यो गाउँमा गएर हामी अझै हाम्रो पार्टीको हिसाबले सामाजिक सोच राखेर जम्मै कुरा हामीले उहाँलाई हेल्प गरिरहेको छौँ, र जतिजना अझै हामीले स्वेब टेस्ट गरिरहेको छौँ उहाँहरूको हामीले रिपोर्ट हेरिरहेको छौँ, र उहाँहरूलाई पनि त्यस्तो प्रकारको असुविस्ता आयो भने हामी पार्टी समष्टि कमिटी हाम्रो टिम छ है, काम गर्ने टिमहरू छ, हामी काम गर्ने टिमहरू चाहिँ कहिले पनि हामी पछि हट्दैनौँ, सधैँ उहाँहरूलाई हामी साथ दिएर उहाँहरूको हरेक टेलिफोनहरू हामीले रिसिभ गरिरहेछौँ, उहाँको व्यक्ति व्यक्तिलाई हामीले फोनहरू गर्नुहुन्छ हामीले रिसिभ गरिरहेछौँ, उहाँहरूसँग हामी बात गरिरहेछौँ, हाम्रो कार्यकर्ताहरूसँग बात गरिरहेछौँ, सामाजिक कार्यकर्ताहरूसँग हामी बात गरिरहेछौँ, सँगसँगै अब टी गार्डन एरिया भएकोले हामीले त्यहाँको म्यानेजमेन्टसँग पनि हामीले बात गरिरहेछौँ अनि प्रशासनसँग पनि बात गरिरहेछौँ कि त्यो कुरोले चाहिँ भोलिपछि सम्पूर्ण त्यो तामसाङ एरियामा चाहिँ कुनै प्रकारको असुविस्ता नहोस् भनेर हामी एउटा नर्मल सिचुएसनमा ल्याउने भरमुक्त चेष्टा गर्ने रहेको छौँ। अहिले चाहिँ कागझोडा टिभी हस्पिटल क्वारेन्टाइन सेन्टरमा हुनुहुन्छ को चारजना हामी दर्शकवृन्दलाई मानवहरूलाई अनि सम्पूर्ण हाम्रो गाउँवासी जिटिए क्षेत्रको भनौँ हाम्रो समष्टि क्षेत्रकोलाई भनौँ, अब यो बिमार चाहिँ हाम्रो हामीले भनेको यो बिमारसँग हामी लडेर बाँच्नै पर्ने रहेछ, जिउनै पर्ने रहेछ, आज योसँग हामी युद्ध गर्नै पर्ने रहेछ है, यस्तो युद्ध यो अनदेखा युद्ध हो, र ज जसलाई हाम्रो समाजमा यो अभाग्यवश यो रोगले छुन्छ होइन उनीहरूलाई हामीले हाम्रो के कारणले गर्छ उहाँहरूसँग चाहिँ हामी बाँच्नु सक्छौँ त्यति मात्रै सीमित राखौँ, बाद बाँकी हामीले उहाँको जात धर्म भेदभाव कुनै नराखौँ भन्ने मेरो उहाँहरूलाई सुझाव हो, मेरो सजेसन हो। यहाँ हाम्रो अलिकति त्यो भइहाल्छ गाउँठाउँमा अरे जातको कुरा कतिवटा कुरो भएको यसलाई चाहिँ प्लिज एकदमै जात धर्म कुरो भन्ने कुरो चाहिँ यसलाई चाहिँ एकदम यो बिमारसँग जडित नगर्नुहोस्, यो बिमारसँग एकदमै लिङ्क नगर्नुहोस्, यहाँ हाम्रो यो भेदभाव पूर्ण
जुन प्रकारको छ भेदभाव पूर्ण हामीले सामाजिक वातावरण कायम राखौँ र मेरो सबलाई यही निवेदन छ यो बिमारको कारणले हामी गाउँ घर समाज हामी दाजुभाइ दिदीबहिनी नछुटौँ भन्ने तपाईँहरूलाई सम्पूर्णलाई सन्देश र म निवेदन गर्न चाहन्छु। अहिले यो जुन चाहिँ लकडाउनको घोषणा भएको छ यो 7 दिनको पाहाडमा, यो 7 दिनको लकडाउनलाई हामीले म सबैलाई नै निवेदन गर्छु। अहिले हुन त अब दार्जिलिङ पाहाडले यो लकडाउनलाई एकदमै स्ट्रिक्टली पालन गरिराखेको छ, यसको निम्ति म पाहाडवासीलाई एकदमै आभार व्यक्त गर्दछु। किन यो लकडाउन भनेर भन्दाखेरि, अहिलेलाई अब दार्जिलिङ पाहाडमा कम्युनिटी ट्रान्सफर सुरु भइसकेको छ, जसको हामीले थाहा पाएअनुसार विदाउट एनी ट्राभल हिस्ट्री जो दिल्ली मुम्बई बेङ्गलोर या अन्य ठाउँहरूबाट आउनेहरू अहिलेसम्म पोजिटिभ हुँदै थियो, तर अहिले चाहिँ अब यहीँनिर पनि अब यो कम्युनिटी ट्रान्सफर पनि मोटामोटी अब कसैको कारणले कसैको घरमा कसैलाई छुँदाखेरि त्यसरी पनि यो भाइरसहरू सरिराखेको छ। त्यस कारणले गर्दाखेरि विदाउट एनी ट्राभल हिस्ट्री पनि हाम्रो मान्छे पोजिटिभ हुँदैछ। त्यस कारणले गर्दाखेरि अहिलेलाई चाहिँ म सबैलाई निवेदन गर्न चाहन्छु, सबैजना नै एकदमै आवश्यक काम बाहेक चाहिँ एकदमै घरमा बसिदिनु चाहिँ म अपिल गर्दछु। किनभनेदेखि अब चाहिँ यति साह्रो यो भाइरसको प्रकोप बेसी भइसकेको छ अनि यसले चाहिँ निकै खतरा हुने सम्भावना छ। तामसाङ एरियामा हजुर यो COVID-19 को प्रकोप त्यो क्षेत्रहरूमा पनि छ। त्यहाँनिर फर्स्ट एकजना जो बहिनी हुनुहुन्थ्यो उहाँ बेङ्गलोरबाट, उहाँको ट्राभल हिस्ट्री हो, तर उहाँ बिफोर निकै पहिला नै उहाँ आउनु भएको हो। उहाँ पोजिटिभ भयो अनि उहाँ पोजिटिभ भइसके पश्चात उहाँको फ्यामिलीमा पनि उहाँको परिवार पनि सङ्क्रमित बन्यो अनि उहाँको परिवार सङ्क्रमित बने पश्चात अहिले अब उहाँको गाउँको पनि सङ्क्रमित बनेको छ। यो एकदमै हो पोजिटिभ हुँदैछ, तर एउटा कुरो चाहिँ के भइराखेको छ भनेदेखि उहाँहरू अहिले उपचाराधीन छ, उहाँहरू अहिले उहाँहरू अन्डर ट्रिटमेन्ट, उहाँहरूको ट्रिटमेन्ट चल्दैछ। अनि हिजो मात्र चाहिँ जो एकजना थियो त्यो बहिनीको बाबा उहाँको चाहिँ रिपोर्ट नेगेटिभ आएको कुरा पनि हामीले जान्नुमा आइसकेको छ। पोजिटिभ हुँदैछ, यो एकदमै दुःखको कुरा हो, तर पोजिटिभ सँगसँगै पनि ट्रिटमेन्टहरू भएर उहाँहरू रिकभर हुने काम पनि भइराखेको छ। त्यसै पनि इन्डियाको रिकभरी रेट एकदमै राम्रो छ, तर अब यस्तो हो नि त, रिकभरी रेट राम्रो छ भन्न पनि हामीले केयरलेस गर्नु त हुँदैन, हामी आफै नै सचेत भएर एकदमै जोगिनु चाहिँ पर्छ। यो विषयमा त अब यसमा त प्रवक्ता भनेर पनि नहुन्, यो यसमा पोलिटिकल्ली पनि हामी भन्दैनौँ, तर अब आवश्यकता अनुसार एडमिनिस्ट्रेसन छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गल छ, यहाँनिर डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्छ, अब GTA छ है, अब उहाँहरूले यो विषयमा केही सोच्छ अनि अब यो लकडाउन पश्चात पनि के कसो कदम चाल्नु पर्ने, हेल्थ डिपार्टमेन्ट छ हाम्रो होइन, उहाँहरूले यो विषयमा आवश्यक है अब केही न केही हाम्रो मान्छेहरूलाई जोगाउनको लागि कुनै पनि कडाभन्दा कडा डिसिजन लिनुपर्छ, किनभनेदेखि हाम्रो मान्छे जोगिनुपर्छ भाइरसदेखि। हामीले अहिले हामी सबैले यो अब राजनीतिक रङ नहेरेर, म त्यसै पनि यो भनिबस्छु, अहिले यो राजनीति गर्ने समय होइन, अहिले यो सेवा गर्ने समय हो अनि सेवा गर्नका लागि जो जसलाई जुन जुन ठाउँमा जसो जसरी सेवा गर्ने मौका पाउँछ त्यो सेवा गर्नुमा, हाम्रो मान्छेलाई सर्भिस दिनुमा, हाम्रो मान्छेलाई सहायता गर्नुमा चाहिँ हामी पछि हट्नु हुँदैन भन्ने हो। अनि जुनसुकै पनि अहिले अब झन्डाको रङ नहेरेर हामीले हाम्रो जातिको निम्ति हामीले काम गर्नुपर्छ। अहिले कुरा यति मात्र हो, अहिलेलाई अब राजनीति भन्ने कुरा पनि होइन, प्रवक्ता भन्ने कुरा पनि होइन, पार्टीको कुरा पनि होइन, आवश्यकता अनुसार दार्जिलिङको हितको लागि के राइट डिसिजन लिनुपर्छ त्यसमा अब GTA एकदम तत्पर छ, यहाँनिर जिल्ला प्रशासनहरू छ उहाँहरू तत्पर छ, हाम्रो स्वास्थ्य विभाग छ उहाँहरू पनि तत्पर छ, कसरी हुन्छ हामीले दार्जिलिङको लागि, दार्जिलिङको जनताको लागि, दार्जिलिङको हितमा हामीले राम्रो काम गर्नुपर्छ। उहाँहरूलाई म यही निवेदन गर्न चाहन्छु, अब यो अमेरिका, स्पेन, ब्राजिल विश्वको एकदमै शक्तिशाली देशहरू पनि यो भाइरसको प्रकोपमा छ, त्यसै पनि हामी त अब भारत देशमा, बङ्गालमा, बङ्गालको पनि अब एउटा यो अहिले त हामी अब अलग राज्यमा छैनौँ, हाम्रो अलग राज्य भइहालेको छैन, त्यस कारणले गर्दाखेरि यो बङ्गालकै एउटा भाग दार्जिलिङमा हामी छौँ त्यसै पनि। अनि अब विश्वको अब त्यस्तो त्यस्तो महान देशहरू पनि यो भाइरसको प्रकोपमा परेर उहाँहरूलाई पनि हम्मे हम्मे परिराखेको बेलामा हामी पनि यो भाइरसको चपेटमा काहीँ न काहीँ परिराखेका छौँ, त्यस कारणले गर्दाखेरि अब आफै सचेत हुने बेला आएको छ, आफै सचेत बनेर जे जे सरकारी निर्देशहरू छ, स्वास्थ्य विभागद्वारा जे जे निर्देशहरू गरिन्छ त्यो सबै पालन गरेर चाहिँ आफै बाँचेर
पहिला चाहिँ अब अहिले चाहिँ अब यो शब्द प्रयोग गर्दा ठीक हुन्छ, अब चाहिँ आफै बाँचेर अरूलाई पनि बचाउनु एकदमै जरुरी छ।